कारणवश यताउति भएर म यो राइडमा चाहिँ गएन। अनि दाइ जानुभएको थियो, मेरो दाइ जानुभएको थियो। मेरो एनएस बाइक पनि नभएर म खासै अब एनएस बाइक नभएपछि ग्रुपमा अलिक मिल्दैन, कागको हुन बकुल्ला जस्तो हुन्छ भनेर म चाहिँ गएन। हेलो व्हाट्सअप गाइज, आज चाहिँ म एनएस 200 को गाइड केटाहरूले चाहिँ काठमाडौँमा फ्रेन्डसिप राइड जाने भनेर प्लान गरेर छ। सो हामी चाहिँ आज पाइलट बाबा भक्तपुरमा जाँदैछौँ। अहिले चाहिँ म सोलुबाट त्यहाँ 1-2 जना साथीहरू त्यतातिर आउँछ क्या, अनि त्यहाँ मिटअप गरेर कोटेश्वर हुँदै कोटेश्वरमा सबै टोली भेटेर जान्छौँ। यसो फ्रेन्डसिप गर्नको लागि, रमाइलोको लागि त्यो राइड जाने हो हामी, त्यस्तो कुदाउने होइन। स्टे ट्युन गाइज। कोही पनि छैन त। गाइज ल हाम्रो एनएस ग्रुपको ग्याङहरू चाहिँ सबै आइसक्यो। फ्रेन्डसिप राइड भनेर आएको हो। यहाँ भित्री बाइकहरू नि छ, V2 सबै एनएस V2 FZ पनि छ। र हाम्रो एनएसको ग्रुपको टोलीहरू चाहिँ अगाडि छ। एनएस सेतो एनएस, मेरो बाइक एनएस ल सबजना रेडी भइछ। सेफ राइडमा छौँ, बाटोमा यस्तो केही गर्दै केही नहोस् होइन, त्यस्तो केही नहोस्। छिट्यो भने चाहिँ रोकेर बस्छौँ, हामी अगाडि रोक्छौँ होइन। त्यस्तो चाहिँ नहोस् है, किनभने धेरैमा स्पिड टाइपमा गयो भने जे पनि हुनसक्छ है। सबै लाइन बाई लाइन जाउँ है गाइस, त्यही हो। भन्नु केही छैन, हाम्रो सेफ राइड, बिस्तारै जाउँ एक लाइनमा। ओके, ह्याप्पी राइडिङ गाइस। ल ह्याप्पी राइडिङ है।
ड्रोन सट हान्दैछु, हेर्दैछौँ कस्तो आउँछ। थ्याङ्क यू फर वाचिङ माई भिडियो है। यो राइडमा चाहिँ म खास जान पाएन, कारणवश यताउति भएर म यो राइडमा चाहिँ गएन। अनि दाइ जानुभएको थियो, मेरो दाइ जानुभएको थियो। मेरो एनएस बाइक पनि नभएर म खासै अब एनएस बाइक नभएर चाहिँ ग्रुपमा अलिक मिल्दैन, काक्रो हुन बकुल्ला जस्तो हुन्छ अन्त यो राइडमा होइन। त्यही भएर नि फुटेजहरू त्यति राम्रो नआएको हुनसक्छ होइन। अनि भोइस पनि छैन, खासै त्यस्तो भोइस भन्ने पनि छैन। अनि त्यसपछि धेरै जस्तो म्युजिकहरूमै मैले साउन्डहरू कलेक्ट गरेर चाहिँ हालिदिएको छु, म्युजिकको साउन्ड कलेक्ट गरेर त्यो भिडियोमा कलेक्ट गरेर हालिदिएको छु। त्यो भएर अब खासै राम्रो नदेखिया हुनसक्छ भिडियो। ग्रुप राम्रो थियो, त्यही भएर फुटेज राम्रो भएको भएर हालिदिनु त भनेर हालिदिएको। सो अब त्यही हो, लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला, गरिदिनु होला। यो फुटेज जस्तो छ अब यस्तो चाहिँ हुँदैन, अरू भिडियोमा यस्तो हुँदैन। अरूमा चाहिँ म सबै राम्रोसँग मिलाएर हाल्छु होइन। थ्याङ्क यू फर वाचिङ है।